देशभर संक्रमण तीव्र दरमा फैलिँदै गइरहेको छ। यसको नियन्त्रणका लागि अग्रपंक्तिमा खटिने 300 भन्दा बढी स्वास्थ्यकर्मी आफै संक्रमित भइसकेका छन्। सरकारले कोभिड नियन्त्रणका लागि झन्डै 12 अर्ब खर्च भइसकेको हिसाब सार्वजनिक गरिरहँदा उपचारमा खटिने स्वास्थ्यकर्मीहरू भने सीमित स्रोत साधन लिएर संक्रमणसँग जुझ्न बाध्य छन्। एकातिर अस्पतालमा शैया जनशक्तिदेखि स्वास्थ्य सामग्रीको अभावमा यो महामारीसँग जुझ्न परिरहेको छ भने अर्कातिर समुदायबाट पनि सम्मानजनक व्यवहार मिलिरहेको छैन। हाम्रा सहकर्मी कृपाल गौतमले तयार पारेको यो सामग्री हेरौँ। यो एक नम्बर प्रदेश तथा दुई नम्बर प्रदेशको धेरै हदसम्म बिरामीहरू यी रेफर भएर आउँछन्। यसको पनि आफ्नै लिमिटेसन छ, कतिवटा बेडमा बिरामी राख्ने, आइसियु कतिलाई पुर्याउने, र त्यही सँगसँगै अब त्यो बिरामी आइसियुमा राखेको बिरामी होस्, ती बिरामीहरूलाई त्यही हिसाबको अरू व्यवस्थापन, प्रयोगशालाको व्यवस्थापन, डायलाइसिसको व्यवस्थापन आदि इत्यादि गर्नुपर्ने हुन्छ। जस्तै भर्खरै जनकपुर अस्पतालमा मेन्टेनेन्स डायलाइसिसमा हुनुभएको बिरामीहरूलाई कोभिडको सङ्क्रमण देखियो, अब त्यहाँ डायलाइसिस गरिरहेको सबै बिरामी घोपामा आएर बिपी कोइरालामा आएर डायलाइसिस गर्नुपर्दा त यहाँको पनि समस्या आफैमा भयो नि त। जनशक्तिको अभाव सँगसँगै मलाई डर छ भोलिका दिनमा हुनसक्छ पिपीको अभाव पनि हुनसक्छ, र सँगसँगै कोभिड अनि नन कोभिड दुईपट्टि नै सर्भिस दिनुपर्दाखेरि भएको जनशक्ति मानस कम भएको साथसाथै र एक किसिमको मानसिक त्रास पनि सँगसँगै झेल्नु परेको हुनाले अहिले मलाई लाग्छ हेल्थ केयर प्रोभाइडरहरूलाई अत्यन्तै गाह्रो छ। कोर्डिनेसनमै छैन, यहाँ कसले के गर्ने भन्ने नै भएको छैन। सबै कुराको दबाब चिकित्सकमा हुन्छ। बजारमा एम्बुलेन्स पाएन, यसको कम्प्लेन पनि चिकित्सकले सुन्नुपर्छ। नन कोभिड केसहरूलाई पनि कसले हेर्ने र कोभिड केसलाई कसले हेर्ने, सिटी वाइज जुन एउटा प्रोटोकल बनाएर जुन एउटा टोल नम्बरहरू फिक्स गरेर पेसेन्ट डिस्ट्रिब्युसन गरेर डक्टरहरू र हस्पिटलहरूलाई फिक्स गरेर त्यो हिसाबमा बिरामी डिस्ट्रिब्युट गरेर उपचार गरेको भए धेरै इफेक्टिभ हुन्थ्यो। त्यो लेभलको कोर्डिनेसन छैन। त्यसै गरी होम आइसोलेसनमा बसेका जति पनि पेसेन्टहरू छन् उनीहरूको चाहिँ फलो भिजिट, उनीहरूलाई चाहिने जुन टेस्टिङहरू छ र उनीहरूलाई बिचमा कुनै प्रकारको समस्या भयो भने कसरी त्यसलाई एड्रेस गर्ने, यो किसिमको एउटा प्रोपर मेकानिजमहरू डेभलप नभएको हुनाले हामी चिकित्सकहरूलाई यो कोभिड महामारीमा काम गर्न धेरै नै गाह्रो भएको महसुस गरेका छौँ। पहिलो समस्या त अहिले हाम्रो बेडकै प्रब्लम छ। हामी कहाँ आएको बिरामीहरू पोजिटिभ बिरामीहरू पनि र हामीलाई कल आएको बिरामीहरू पनि सबैलाई इन्टरटेन गर्न सकेका छैनौँ। त्यसको बारेमा हामीले अहिले छलफल गर्दैछ, आज पनि हामी छलफल गऱ्यौँ, बेड बढाउँदैछौँ हामी, होइन के बेडहरू हामीलाई काम गर्न अप्ठ्यारो भनेको हाम्रो त्यही स्टाफहरूलाई मोटिभेसनको कुरा हो, होइन मोटिभेसन नभएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब कति दिनसम्म, 5 महिना त भइसक्यो, कति दिनसम्म अगाडि बढाउने, त्यो मोटिभेसनको लागि चाहिँ केही इन्सेन्टिभको व्यवस्था त हुनै पर्ने हुन्छ, किनभने जोखिम भत्ता भने जोखिम भत्तामा गएर पनि गाह्रो भयो। यहाँ हाम्रो अस्पतालको डाक्टर साहबहरू काम गर्नुहुन्छ र प्रदेश सरकारबाट दिएको डाक्टरहरू हुन्छन्। अब अस्ति चाहिँ नि काम गर्दा गर्दै गर्ने त्यो मृत्यु पनि भयो र त्यसले गर्दाखेरि त्यो बेला ड्युटीमा बस्नुभएको डाक्टर साहब पनि पोजिटिभ आइदियो। मेन त अब ह्युमन रिसोर्स घट्ने भयो नि त। अब के हुन्छ भने उनीहरूलाई अब क्वारेन्टिनमा राख्नु पर्यो 14 दिन, उसले काम गर्न पाएन, अब उसको रिप्लेसमेन्ट गर्नलाई हामीलाई त ह्युमन रिसोर्स चाहियो फेरि त्यतिजना स्टाफ, त्यसले गर्दा काम गर्न बाधा भयो, जसले गर्दाखेरि अस्ति चाहिँ अब पोजिटिभ आइदियो रेडियोलोजी डिपार्टमेन्ट एक्सरे गर्ने रेडियोग्राफर, अब ऊ पोजिटिभ आएपछि एक्सरे सिल भयो, एक्सरे सिल भएपछि अब हामीले सिम्टम आएको दमको बिरामी आओस्, खोकिलाको बिरामी आओस्, निमोनियाको बिरामी आओस्, उसलाई त एक्सरे सेवा दिन वञ्चित हुनु पर्यो अस्पतालले। त्यस्ता प्रब्लमहरू अब बढाएको छ। मास्क पनि हामीलाई जुन प्रोभाइड गरिएको मास्कहरू राम्रो क्वालिटीको छैन। अहिले हामीले जुन खरिद गरेर किन्छौँ अहिले मास्क, नेपाल सरकारले त्यो लिमिटेड मात्रामा दिएको छ। अब हामी डक्टर लगायत स्वास्थ्यकर्मीले बाहिर किन्न पनि राम्रो क्वालिटीको मास्क पाइरहेको छैन। क्वालिटी कन्ट्रोलको कुरा पनि छ। अहिले बजारमा मास्क किन्न जानुभयो भने हजुरले अथवा अरू सामान्य मानिसले लगाउने मास्क र हामी स्वास्थ्यकर्मीले किन्ने मास्क उस्तै छ, एउटै मास्क छ। त्यो मास्क चाहिँ सबैमा नन मेडिकल मास्क भनेर लेखिएको छ, क्या चिकित्साको लागि होइन भनेर लेखिएको मास्क लगाएर हामीले काम गर्नु परेको छ। पहिला हामीलाई अब हजार भत्ता दिइन्छ भनेर धेरै ठाउँ भन्ने, त्यो नभनेको भए पनि हामी स्वास्थ्यकर्मीले काम गर्थे, होइन हजार भत्ता दिए मात्र गर्छौँ नभए नगर्छौँ भनेर स्वास्थ्यकर्मी कहिले भनेको थिएन। तर नेपाल सरकारले पहिला हजार भत्ता दिन्छु भनेर भन्यो र पछि चाहिँ दिने बेलामा चाहिँ धेरै ठाउँहरूमा चाहिँ एउटा एउटा बाहनामा अड्काएको देखिएको छ। यसबाट चाहिँ मनोबल गिर्ने काम भयो क्या।